दे संस्कृति को पाए नमस्कार रेडियो हिमालय डट कम सुनेर भएका संसारभरका मेरा प्रिय श्रोता अनुभवहरूमा हार्दिक स्वागत अभिवादन छ म बुद्धि विश्वकर्माको रेडियो हिमालय डट कम नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो हामी काठमाडौँबाट बोलिरहेका छौँ कामका सिलसिलामा अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर प्रवासमा रहनुभएका नेपालीहरूलाई नेपालसँग जोड्न भाषा साहित्यसँग जोड्न संस्कृतिसँग जोड्न अनि जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी चौबिसै घन्टा यहाँहरूको सेवामा छौँ रेडियो हिमालय डट कम भावनामा देश खोज्ने अभियान हो आजबाट हामीले केही पुराना मान्छेहरूलाई सम्झने अभियान सुरु गरेका छौँ पुराना मान्छेहरूलाई सम्झनु उनीहरूको हालखबर सोध्नु वास्तवमा हाम्रो कर्तव्य पनि हो उसले जीवनमा समाजका लागि वर्गका लागि आफन्तहरूका लागि आफ्नाहरूका लागि अनि केही परायहरूका लागि पनि योगदान गरेको हुन्छ र जीवनको उत्तरार्धतर्फ ती योगदानहरूका बारेमा कसैले सम्झिदियोस् कसैले बुझिदियोस् भन्ने चाहना सबैलाई हुने गर्दछ ओ, उ, हो त्यही एउटा चाहनाको निरन्तरताका रूपमा आजको कार्यक्रम हामीले सुरु गरेका छौँ ऊ कहाँ होला वास्तवमा एक जमानामा नेपालमा निकै लोकप्रियता कमाएका मान्छेहरू कसैले साङ्गीतिक लोकप्रियता कमाए कसैले कलाकारितामा लोकप्रियता कमाए कसैले सामाजिक न्यायको आन्दोलनमा लोकप्रियता कमाए तर एकाएक ती मान्छेहरू गायब छन् गुमनाम छन् उनीहरू कहाँ होलान् उनीहरू कसरी जीवन चलाउँदै होलान् एउटा चासोको विषय बन्छ र कहिलेकाहीँ छलफलको विषय पनि बन्छ र त्यसैको लागि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ आजको कार्यक्रममा नेपालमा सामाजिक न्याय र समानताको आन्दोलनमा अग्रपङ्क्तिमा रहेर काम गर्ने डिभी सागर विश्वकर्मा नेपाली समाजबाट खास गरी नेपालको भूगोलबाट हराएको सत्र वर्ष भइसक्यो ऊ कहाँ होला आजको कार्यक्रममा हामी खोज्दैछौँ पाल्पाको तानसेनबाट पश्चिमतिर कसिएर दुई घन्टा हिँड्ने हो भने लघुवा गाउँ पुगिन्छ त्यही गाउँमा डिबी सागर विश्वकर्माको जन्म भएको हो दुई हजार उन्तिस सालमा रोलक्रमका अनुसार माइलो छोराका रूपमा जन्मिएका डिबी सागर विश्वकर्मालाई गाउँमा माया गरेर सबैले दिलु भनेर बोलाउँथे माइलो हुनुको अर्थ अलिकति टाँठो हुनु अलिकति बाठो हुनु र अलिकति चतुर हुनु पनि हो हाम्रो समाजको बुझाइमा गाउँमा पढ्दै गर्दा ती गाउँका धेरै व्यक्तिहरू इन्डियाबाट चमेलीको तेल लगाएर सुकिलो लुगा लगाएर टल्किने जुत्ता लगाएर कोही कोहीले त काँडमा टेप्रिकड बोकेर बजाउँदै आउँदाखेरि उनलाई पनि लाहुर जान मन लाग्थ्यो तर समयले दिएन र उनी लगभग एसएलसीसम्म धानिएर पढे र एसएलसी दिएपछि उनी पिजडाबाट छोडिएको चरा जस्तो भए र घरमा ढाँटेर लुक्दै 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 उनी इन्डिया पुगे र इन्डियामा छ महिनासम्म त्यो कलिलो जिउलाई भारी बोकाए धेरै दुःखका कामहरू गरे र उनले जीवन बुझे मैले अब फेरि पढ्नुपर्छ र बटौली फर्किएर आइएल पढ्न सुरु गरे पाँच वर्षसम्म बटौलीमा सामाजिक अभियानहरूमा जोडिएपछि उनले फराकिलो ठाउँ खोजे र काठमाडौँ गएर यो आन्दोलनमा जोडिनुपर्छ समाजका लागि केही गर्नुपर्छ र मैले बाँकी अध्ययन पनि पुरा गर्नुपर्छ भनेर उनी काठमाडौँ का आए ल क्याम्पसमा जोइन भए अध्ययन पुरा गरे जीविका चलाउनलाई धेरै कामहरू गरे टेम्पो चलाए त्यसपछि गएर खासाबाट लुगाहरू ल्याएर बेलुकी पख असन बजारतिर पनि बेचे धेरै कामहरू गरे तर उनको एउटा उद्देश्य थियो समाज बदल्नुपर्छ समाजको पिँडमा रहेका व्यक्तिहरूलाई माथि उठाउनुपर्छ र सामाजिक न्याय हुनुपर्छ त्यही आन्दोलनमा लामो समय अग्रपङ्क्तिमा रहे बैसठी त्रिसठीको जनआन्दोलन सुरु हुने हुने बेलामा एकाएक डिबी सागर विश्वकर्मा गायब भए उनी कहाँ गए होलान् उनका रहरहरूले उनलाई कतै पुर्यायो कि कि उनको गुणमा ढुङ्गा हानियो यो, यो कसैलाई पनि थाहा छैन आजको कार्यक्रममा हामी डिभी सागरसँग दोहोरो बातचितमा हुनेछौँ र उहाँ यतिखेर वासिङटन डिसी अमेरिकाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसकिनु भएको छ म स्वागत गर्छु नमस्ते नमस्ते आराम हजुर म आरामै छु यहाँ कोभिडको यो कोरोना भाइरसको महामारी छ सबै अमेरिकन जनजीवन चाहिँ त्रसित छ चा। हुन त विश्वका सबै जनजीवन त्रसित छ तर यो त्रसितको बिचमा पनि म र मेरो परिवार र हाम्रो नेपाली समुदायहरू हामी ठिक छौँ आरामै छौँ अहिलेका दिनसम्म जीवनमा धेरै अन्तर्वार्ताहरू दिनुभयो अनि जन पत्रिकाको पनि यहाँ सञ्चालक हुनुहुन्छ धेरै अन्तर्वार्ताहरू पनि लिनुभयो मैले हिजो सार्वजनिक गरेँ कि समाज बदल्छु भनेर हिँड्ने त्यो पातालु मान्छे आफै बदलियो कि ऊ कहाँ छ होला उसलाई भुलियो कि उसले भुल्यो अनि मलाई सोध्न मन छ डिभी तिमी खुसी छौ मैले यो कुराहरू सार्वजनिक गर्दा र अहिले यो अन्तर्वार्तामा हामी जोडिँदा कस्तो अनुभव गर्नुभएको छ सबैभन्दा पहिला त तपाईँले जुन एउटा नयाँ सोच र नयाँ फ्रेममा यो कार्यक्रम सुरु गर्नुभयो यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु हामीले जहिले पनि एकदमै भर्खरै भइरहेको गतिविधिलाई चाहिँ बढी प्राथमिकता दिने गर्छौँ तर विगतले हामीलाई के सिकायो र विगतमा के लगानी भयो जसका कारणले विगतमा के गरियो जसका कारणले आजको परिवर्तन भयो अथवा आजको परिवर्तनबाट उपलब्धिहरूलाई चाहिँ नि आभास गर्नेहरूले उपलब्धिहरू प्राप्त गर्न सक्नुभयो त्यो कुरालाई एउटा चाहिँ नि रेकर्डमा राख्ने जुन काम सुरु गर्नुभयो यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यो तपाईँको कार्यक्रमको जुन तपाईँले एउटा नयाँ फ्रेमको बारेमा नयाँ ढाँचाको बारेमा कुरा गर्नुभयो हिजोदेखि नै म खालको उत्साहित पनि र अर्को खालको चाहिँ नि के भन्ने कसरी सेयर गर्ने धेरै कुराहरू हाम्रा जीवनमा विशेष गरेर एउटा सामान्य नागरिक त्यसमा पनि अत्यन्तै पिछडिएको समुदाय पिछडिएको ठाउँ क्षेत्रबाट आएको मान्छेले सेयर गर्ने कुराहरू जीवनमा सबै सङ्घर्षका कुराहरू मात्रै हुन्छन् त्यस कारणले के सेयर गर्ने त भन्ने बारेमा नर्भस पनि भइरहेको अवस्था हो तर म अत्यन्तै खुसी छु जुन शुभारम्भ गर्नुभयो यो आफैमा अत्यन्तै महत्त्वपूर्ण पक्ष छ तपाईँ त नेपालको न्यायपूर्ण आन्दोलनमा अग्रपङ्क्तिमा हुनुहुन्थ्यो र सम्भवतः नेपालमा गैर सरकारी संस्था मार्फत सामाजिक न्यायको आन्दोलनमा लाग्ने केही व्यक्तिहरूमध्येको एउटा नाम डिबी सागर विश्वकर्मा हो दुईपटक गैर सरकारी संस्था महासङ्घको अध्यक्ष पनि बन्नुभयो दलित गैर सरकारी संस्था महासङ्घको एकाएक देश छोड्ने मोडमा कसरी पुग्नुभयो होला सानोतिनो घटनाक्रमले अथवा सानोतिनो इच्छाले त यो सम्भव भएको छैन रहरको त्यो उच्चतम रूप चाहिँ के रहेछ चा। अलिकति सुनाउन आ, यो निकै गम्भीर प्रश्न पनि हो मेरो आफ्नै लागि पनि यो प्रश्नको जवाब कहिलेकाहीँ म आफैले पनि आफैलाई सोध्ने गर्छु हुन त मेरो आफ्नो एउटा मैले धेरै साथीहरूलाई तत्कालीन अवस्थामा म जुन गैर सरकारी संस्था महासङ्घमा थिएँ त्यहाँ रहेका साथीहरूसँग पनि मैले बेला बहुकामा भन्ने गर्थेँ एउटा पछि मान्छेको जीवनको एउटा रूपान्तरण गर्ने प्रक्रिया हुन्छ त्यो रूपान्तरण पछि डिएनएफ पछि अथवा यो महासङ्घपछि मेरो नेक्स्ट रूपान्तरण चाहिँ योभन्दा अझै अब्बल दर्जामा हुनुपर्छ र त्यो हामी सबैको हामी त्यति बेला हुने सबै साथीहरूलाई त्योभन्दा अब्बल दर्जामा हुनका लागि अहिले सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ मेरो आत्मविश्वास थियो त्यही सिलसिलामा के रूपान्तरण हुने त कसरी जाने त भन्नेमा चाहिँ मसँग दुइटा अप्सनहरू थिए एउटा चाहिँ देशभित्रै बसेर तत्कालीन अवस्थामा अझै थप सङ्घर्षका माध्यमहरूलाई अगाडि लैजान सक्ने तर त्यो सङ्घर्षको माध्यमहरू त्यति बेलाको परिस्थितिले चाहिँ कस्तो बनायो भने त्योभन्दा अझै अर्को तरिकाले म चाहिँ नि यो एउटा यो अहिले हामी हामी चाहिँ नि विश्व भिलेज अब विश्व गाउँ भने विश्व नै एउटा गाउँ जस्तो भइरहेको अवस्थामा मैले आफूलाई चाहिँ अरू बौद्धिक रूपमा अरू अरू विश्व ज्ञानको रूपमा चाहिँ मैले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले म एउटा अध्ययनको सिलसिलामा म अमेरिकन युनिभर्सिटीमा चाहिँ उच्च शिक्षा अध्ययनको सिलसिलामा चाहिँ मैले त्यति बेला संयोगले मैले अध्ययन गर्ने अवसर पाएँ र त्यो सिलसिलामा म विदेशमा आएँ र विदेशमा आइसकेपछि त्यस बिचका घटनाक्रमहरूले चाहिँ नि के देखायो भने कि मैले अझै धेरै कामहरू अझै धेरै अध्ययन अनुसन्धानहरू र यो एउटा देशभित्रको सामाजिक न्यायको लडाइँ चाहिँ देशभित्र मात्रै सीमित नराखेर यसलाई चाहिँ अन्तर्राष्ट्रिय ग्लोबल तरिकाले चाहिँ अरू राष्ट्रहरूलाई पनि यो जोडेर चाहिँ काम गर्न सकिन्छ शकी कि भन्ने हिसाबले मैले अगाडि बढेँ तर कहिलेकाहीँ अब तपाईँले अर्को पाटो पनि अब कहिलेकाहीँ नभनिने पाटाहरू पनि हुन्छन् नभनिने पाटाहरू के हुन्छन् भने कहिलेकाहीँ सटेन परिस्थितिहरू हुन्छन् जुन परिस्थितिहरूसँग भनिन्छ नि बाहिर तपाईँ जुझ्न सक्नुहुन्छ कहिलेकाहीँ आफै भित्र अथवा आफ्नै भित्र चाहिँ आफ्ना भित्र तपाईँ जुत्न सक्नुहुन्न त्यसले त्यसका विभिन्न भी पाटाहरू हुन्छन् र त्यति बेला चाहिँ सायद मलाई मलाई आफ्ना मान्छेहरूसँग जुत्नुभन्दा बरु म अलिकति टाढै गएर मैले अरू त्योभन्दा बाहिरको लेभलको चाहिँ त्योभन्दा माथिल्लो लेभलबाट चाहिँ आफूलाई चाहिँ अगाडि बढाउन सक्छु कि भन्ने पनि लाग्यो यिनै यिनै कुराहरू हुन् एउटा गीत छ नि रामकृष्ण ढकालको जित्न सबलाई जिते पनि आफैसँग हार्दो रहेछ मन भनिहाल्नुभयो परिस्थिति अलि बेग्लै थियो आफ्नाका असहयोग आफूले गरेका कामहरूमा धेरै प्रश्नहरू मात्रै आउनु आ, काम हुन नदिनु खुट्टा तान्नु थुप्रै प्रवृत्तिहरूले गर्दाखेरि किनारा लाग्दा लाग्दै लाग्दा लाग्दै अब त उड्नै पर्ने भयो भनेर त्यसपछि उडियो है यसरी म चाहिँ त्यसलाई यसरी हेर्छु म चाहिँ एउटा चाहिँ त मुभमेन्टको ओभरअल पर्सपेक्टिभमा त अब यो तान्ने उ गर्ने एक्लै अर्कालाई चाहिँ नि अगाडि बढ्न नदिने यो नेपाली कल्चरै हो तर मेरो चाहिँ के छ भने मैले चाहिँ मैले भनिहालेँ अब एकदमै यसलाई चाहिँ न्यारोमा चाहिँ जानुभन्दा पनि कहिलेकाहीँ तपाईँ लडिरहँदाखेरि अब सामाजिक न्यायको लागि तपाईँ हामीले भन्दाखेरि त्यति बेला पनि र अहिले पनि चालिसौँ पचासौँ हजार लाख मान्छेको न्यायको लागि होइन तपाईँको एथनिक जनजाति मधेसी दलित यो माइनोरिटी समुदायहरूको अल्पसङ्ख्यकहरूको अधिकारको लागि लडिरहँदाखेरि त्यो बिचमा एका एकाएक कस्तो भयो भने एउटा एउटा परिस्थितिमा म अगाडि लडिरहेको उसमा कहिलेकाहीँ चाहिँ अलिकता नजिकका मान्छेहरू जो चाहिँ जसलाई तपाईँले के सोच्नुहुन्छ भने यी मान्छे त मेरा हुन् अथवा यी चाहिँ नि मेरा आफ्ना हुन् मलाई केही भयो भने यी आफ्ना मान्छेहरूले त मलाई हात थाम्छन् भन्ने बेलामा ती आफ्नाहरू नै तपाईँको पढाइको चाहिँ नि साथमा विपरीत मोर्चामा गएर खडा भएर तपाईँलाई चाहिँ नि ढलाउन लाग्यो भने के हुन्छ त कि ती आफ्नाहरूलाई पनि तपाईँ लड्न पऱ्यो त्यसै गरी त्यो एउटा नाङ्गो तरिकाले लड्ने एउटा परिस्थिति हुनसक्छ सा। कि चाहिँ तपाईँले चाहिँ होइन म चाहिँ ऊ भनिन्छ नि केले खुट्टा टोक केले हड्डी टोक्यो के भनेर आफूले पनि हड्डी टोक्यो मान्छेले त हड्डी अर्डि, हड्डी टोक्नु मिलेन होइन त्यो ती त्यसो गर्नुभन्दा त्योभन्दा विकल्प छ भने पिसफुल विकल्पहरू खोज्नै खोजिन्छ त्यही पिसफुल विकल्पको लडाइँ हो मेरो चाहिने मैले चाहिने मलाई कहिलेकाहीँ अन्तरात्मा यो पनि लाग्छ सायद त्यसो नगरेको भए म अहिले अर्कै हुन्थेँ कि तर मलाई यो पनि लाग्छ कि मैले त्यसो नगरेको भए अहिले जो राज्यमा चाहिँ नि मैले यसो गरिरहेको छु भन्ने साथीहरू हुनुहुन्छ उहाँहरू सायद अर्कै ठाउँमा हुनुहुन्थ्यो कि त्यस कारणले मेरो यात्रा यो यात्रा जीवन भनेको चाहिँ अनन्त हो होइन एउटा यो चाहिँ परिवर्तनशील पनि हो र म कहीँ न कहीँ परिवर्तित हुनै पर्थ्यो र म अहिले एउटा परिवर्तित अवस्थामा छु भन्छु म श्रोता महानुभावहरू आज हामी एउटा विशेष कार्यक्रम प्रसारण गरिरहेका छौँ र आजको कार्यक्रममा डिबी सागर विश्वकर्मा हाम्रो प्रसारणमा जोडिनु भएको छ वासिङटन डिसी अमेरिकाबाट र आज हामी केही पुराना दिनहरूको सम्झना गर्दैछौँ डिबी सागर कुन मोडमा उभिएर अमेरिका पुग्नुभयो अमेरिका पुग्नु एउटा सपना थियो एउटा अध्ययनको सिलसिलामा भएको थियो तर नेपाल किन फर्किनु भएन भन्ने एउटा चासो चाहिँ हामीसँग सधैँ रहिरहेको छ र आज त्यही विषयमा कुराकानी गर्नका निम्ति उहाँलाई मैले कार्यक्रममा जोडेको छु एउटा गीत छ पातलाई कोपिलाको रहर कोपिलालाई फुलको फुललाई मालाको रहर मालालाई मायाको वास्तवमा रहरहरूको अन्तिम रूप भने फेरि माया नै रहेछ माया सुरुमा पनि थियो त्योलाई नबुझेर हामी रहरहरू गर्छौँ र फेरि अन्तिममा हामीलाई फेरि माया नै चाहिँ रहेछ चा। अहिले तपाईँलाई पनि त्यस्तो लाग्छ हो माया मलाई के लाग्छ भने यो माया भन्ने शब्द तपाईँले अगाडि ल्याउनु भयो माया भन्ने चाहिँ एकदमै विराट शब्द रहेछ कि यो अत्यन्तै प्रिय अत्यन्तै चाहिँ नि मूल्यवान शब्द रहेछ मलाई के लाग्छ भने यो माया तपाईँले जति बढाउनुहुन्छ जति तपाईँ धेरै मायालाई चाहिँ तपाईँले समेट्नुहुन्छ त्यति धेरै तपाईँले शान्ति प्राप्त गर्नुहुन्छ र त्यसले चाहिँ तपाईँलाई एउटा नयाँ मार्ग निर्देश पनि गर्छ त्यस कारणले चाहिँ अभियसली माया त्यो माया भनेको परिवारको माया त्यो माया भनेको आफ्ना मान्छेको माया त्यो माया भनेको चाहिँ नि तपाईँको समाज समुदाय देशको माया होइन र म म मैले कहिलेकाहीँ आफूलाई सोध्ने भन्ने पनि गर्छु वास्तवमा मान्छे कहिलेकाहीँ मान्छेले को गरिब मा, को धनी भनिन्छ नि म मान्छे त्यसलाई भन्छु जो मान्छे आफ्ना मान्छेको संवेदनामा आफ्ना मान्छेको सुखमा दुःखमा अथवा आफ्ना मान्छेको चाहिँ नि तपाईँको मायामा उसले आफूलाई चाहिँ नि समेट्न सक्दैन भने ती मान्छेहरू चाहिँ वास्तविक समाजका लागि पनि व्यक्तिका लागि पनि परिवारका लागि पनि र देशका लागि पनि गरिब मान्छे हुन् भन्छु कि ती मान्छेहरूले उदारता त देखाउन सक्लान् ती मान्छेहरूले तपाईँको चाहिँ नि आदर्शका कुरा त गर्न सक्लान् तर जीवनमा जसले आफैले आदर्शको पालना गर्न सक्दैन ती मान्छेहरूले समाजलाई चाहिँ भ्रम छर्छन् भन्ने लाग्छ र नेपालको अहिलेको कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने त्यस्ता खालका भ्रम छर्ने चाहिँ नि महामानवहरू चाहिँ धेरै देख्छु मैले चाहिँ जसले आफूले कहीँ कसै आफ्ना मान्छेलाई जसले माया देखाउन सक्दैन त्यसले पढाइका लागि के माया देखाउँछ त्यसले भ्रम छर्ने बाहेक अरू केही गर्छ जस्तै लाग्दैन मलाई अहिले तपाईँसँग के छैन मसँग त्यो धेरै ठुलो कुरा सोच्नु सोध्नुभयो मसँग वास्तवमा मैले भने जस्तो सायद खुसी छैन होला म जहिले पनि म अहिले पनि मेरो मेरो घर परिवारमा पनि कहिलेकाहीँ हामी छलफल गर्दाखेरि मेरो चाहिँ नि मनमा कहीँ न कहीँ एक खालको द्वन्द्व एक खालको चाहिँ नि तपाईँले अघि नै सोधेको परि प्रश्नको जवाफ चाहिँ मैले अहिले पनि पाउन सकेको छैन त्यो कारण म आफैलाई थाहा छ त्यो कारण किनभने मैले जसरी मैले मेरो समाजलाई मेरो देशलाई मेरो आ, मेरो इष्टमित्रलाई अथवा मैले जे दिन सक्छु त्यो म अहिले अझै मैले पर्याप्त दिन सकेको छैन सायद त्यो समय आएको छैन होला र मैले दिन सकेको छैन तर त्यसैले गर्दा म भने जतिको खुसी छैन मलाई कहीँ न कहीँ केही न केही कुराको चाहिँ अभाव मलाई अहिले पनि खड्किरहन्छ म त्यो अभावमा छटपटाइरहेको पनि हुन्छु म धेरैचोटि र असन्तुष्टि पनि बना हुन्छु म त्यसले गर्दा सुख र खुसीमा के फरक रहेछ तपाईँको परिभाषामा अलिकति सुनाउन सुख हेर्नुहोस् सङ्घर्षलाई तपाईँले चाहिँ नि सकारात्मक रूपमा लिनुभयो भने त्यो एउटा सुख हो मैले मैले चाहिँ मलाई लाग्छ म जति बेला नेपालमा थिएँ र त्यो नेपालबाट म प्रदेशमा आएँ एउटा अध्ययनको एउटा विद्यार्थीको रूपमा र प्रदेशमा आइसकेपछि जब मैले चाहिँ यही नै अलिकता लामो यात्रा प्रदेशको यात्रा अगाडि बढाउने सोचेपछि म एक खालको आफ्नो जीवनलाई जु, जुन तपाईँले मेरो परिचयमै दिनुभयो काठमाडौँको यात्रा जसरी मैले त्यहाँ एउटा सामान्य जीवन एउटा सामान्य व्यक्तिको चाहिँ नि सङ्घर्षबाट मैले आफूलाई अगाडि बढाएँ त्यस्तै ते सामान्य जीवनबाट मैले फेरि अमेरिकामा अर्को दस वर्ष मैले रात दिन एउटा सङ्घर्ष गरेँ त्यस कारणले त्यो सङ्घर्षबाट म अहिले जहाँ छु अथवा म हिजो जहाँ थिएँ नेपालमा हुँदा पनि त्यो उपलब्धिलाई चाहिँ मैले एउटा खुसीको अथवा त्यसलाई चाहिँ मैले चाहिँ सुखको क्षण मान्छु होइन तर सुख चाहिँ के हो भने सुख चाहिँ जहिले पनि भनिन्छ नि सुख चाहिँ दुई दिनको जस्तो हो दुःख अथवा सङ्घर्ष चाहिँ जीवन्त हो तपाईँ आफूलाई जीवन्त राख्न चाहनुहुन्छ भने सङ्घर्षशील हुनुपर्छ सुख तब भेटिन्छ जब तपाईँले चाहिँ के एउटा निश्चित कुराहरूको चाहिँ नि आफूलाई चाहिँ निश्चित आकारमा आफूलाई ढाल्न सक्नुहुन्छ त्यो चाहिँ मेरो सायद अझै म अहिले पनि सङ्घर्ष गरिरहेको छु होइन अझ अहिले त झन् म प्रदेशमा छु मैले अघि नै भने मेरा धेरै कुराहरू छन् जुन मैले आफ्नो देशलाई आफ्नो कम्युनिटीलाई आफ्नो समुदायलाई दिन सकेको छैन जसले मलाई असन्तुष्टि बनाइरहन्छ जसले मलाई एक खालको चाहिँ नि म भित्र एउटा विद्रोह पनि ल्याइरहन्छ त्यस कारणले म सङ्घर्षशील छु म सङ्घर्षमै छु म सुखको त्यो अरू तपाईँले भने जस्तो अरू बाह्य त्यसको परिभाषामा चाहिँ मैले सायद आफूलाई समेट्न सकेको छैन अब कहिलेकाहीँ मान्छेले कसरी हेर्छ भने तपाईँको भौतिक पूर्वाधारलाई चाहिँ भौतिक रू स्वरूप शो, तपाईँसँग जे छ चा, त्यसलाई चाहिँ नि सुख मान्न सक्छ अब त्यो हिसाबले हेर्ने हो भने गाडी घर होइन बङ्गलो अब यी कुराहरूलाई चाहिँ हामीले सुख मान्यो मान्यौँ ती चाहिँ छेडी सुखका सुख त्यसलाई ती सुख भन्दा सुखन्दा ती सुखका एउटा साधन ती चाहिँ जीवनका सङ्घर्षका तपाईँको आफ्नो चाहिँ नि जीवनयात्राका चाहिँ साधनहरू हुन् त्यो साध्य होइन जस्तो लाग्छ मलाई श्रोता महानुभावहरू हामी डिबी सागर विश्वकर्मासँग यो दोहोरो बातचितमा छौँ र आज धेरै वर्षपछि डिबी सागरका मनभित्रका केही कुराहरू सुन्न मन लाग्यो हामीलाई पनि र उहाँलाई पनि धेरै कुराहरू सुनाउन मन छ एउटा गीत छ न म भन्छु मेरो राम कहानी त्यो एक दिनको घाम सयौँ दिनको पानी वास्तवमा एक दिनको घाम सम्झिएर सयौँ दिनको पानी खप्नु र त्यो घाम सम्झिएर खुसी हुनु सायद नै जीवन होला डिबीसागरको मनभित्र पनि धेरै कुराहरू छन् धेरै अन्तर्वार्ताहरू दिनुभएको छ जहिले पनि समाजको कुरा वर्गको समाज कुरा कार्यक्रमको कुरा आन्दोलनको कुरा कहिलेकाहीँ त उसको मनभित्रको कुरा पनि कसैले सोधियो हुन्थ्यो जस्तो लाग्छ होला नि आँसु त हामीभित्र छ कहिलेकाहीँ बाहिर निकाल्न मन लाग्छ नि त्यो परिस्थिति मान्छेले खोजिरहेको हुन्छ तपाईँलाई चाहिँ के लाग्छ वास्तवमा यस्ता कुराहरू भन्न मन लाग्छ अथवा कस्तो लाग्छ कतिपय यस्तो हुन्छ बुद्धिजी कतिपय कुराहरूलाई कसरी व्यक्त गर्ने भन्ने हुँदो रहेछ होइन र व्यक्त गर्ने पनि मैले अघि नै भने नि मैले चाहिँ म जीवन र यो समाजको अन्यायका विरुद्ध लड्छु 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 भनेर एउटा जीवनको चाहिँ महत्त्वपूर्ण समय कालखण्ड तपाईँको चाहिँ मलाई लाग्छ ला मैले आफ्नो जीवनको अत्यन्तै भर चाहिँ नि अत्यन्तै शक्तिवान अत्यन्तै चाहिँ नि सशक्त समय चाहिँ मैले यो समाज परिवर्तनको आन्दोलनमा चाहिँ नि अथवा त्यसमा रूपान्तरणमा मैले आफूलाई खर्चेँ र म अहिले पनि त्यसमा छु म क्रियाशील छु यसको मतलब यो होइन कि म अहिले चाहिँ त्यहाँबाट चाहिँ छोडेर म एकदमै बाहिर गएँ भन्ने होइन म अहिले पनि छु तर त्यसको स्वरूप परिवर्तन भएको छ त्यसरी लाग्दा लाग्दै तपाईँले जब एकदमै नजिकको परिवेशमासँग जुत्नुपर्ने हुन्छ र त्यो परिवेश पनि त्यस्तो परिवेश जुन परिवेशलाई तपाईँले चाहिँ आफ्नो आधार थाल्नुहुन्छ जसलाई चाहिँ तपाईँले आफ्नो ओत अथवा जसले मलाई संरक्षण गर्छ मलाई भोलि केही भयो भने म संरक्षित हुन्छु भन्ने सम्झाउनुहुन्छ त्यहाँबाट तपाईँलाई प्रार हुन थाल्छ त्यो पनि बाह्य स्वार्थको लागि भने त्यहाँ चाहिँ तपाईँसँग चाहिँ के हुन्छ भने त्यससँग तपाईँ के गर्नुहुन्छ कि तपाईँ अत्यन्तै नाङ्गो भएर त्यहाँ लाग्नुपर्ने हुन्छ कि चाहिँ तपाईँले त्यसलाई विथ दि जेन्टलनेस तपाईँले आफूलाई चाहिँ आफ्नो दायरा बढाउनु पर्ने हुन्छ त्यस कारणले म चाहिँ के भन्छु हो मलाई पनि पीडा हुन्छ मलाई अहिले पनि पीडा हुन्छ म धेरै साथीहरूलाई भन्ने पनि गर्छु सायद मैले यो देशभन्दा बाहिरको बसाइलाई लम्ब्याउनाले मैले गल्ती गरेँ कि भन्छु तर मलाई धेरै साथीहरूले के भन्नुहुन्छ भने त्यसो होइन तपाईँ देशमा बसेको भए गर्ने धेरै कुराहरू गर्थे भन्ने लाग्न सक्छ तर अहिलेको देशको परिस्थिति यस्तो बनिसक्यो कि जुन रूपको सङ्घर्ष परिवर्तन जुन रूपको सामाजिक रूपान्तरण आ, को कुरा हामीले परिकल्पना गरेका थियौँ त्यो सामाजिक रूपान्तरण हुन सकेन त्यस कारणले हामीले गर्ने कुरा चाहिँ त्यही नै सकियो भन्ने छैन अझै धेरै अझै विशेष गरेर त तपाईँको सामाजिक न्यायको कुरा मानवाधिकारको कुरा समावेशीका कुराहरू होइन अथवा तपाईँको यो तपाईँको अल्पसङ्ख्यक समुदायको रूपान्तरणको कुरा त देशमा भएकै छैन त्यस कारणले चाहिँ एउटा व्यवस्था परिवर्तन भयो भन्दा बित्तिकै तपाईँले चाहिँ नि देशमा सबै कुरा चेन्ज भयो भनिहाल्नुपर्ने अथवा ती जनताले चाहिँ सुख पाए अथवा ती जनताको अभिलाषा चाहिँ परिपूर्ति भयो भन्न सक्ने अवस्था छैन आज पनि अहिले देश लकडाउनमा हुँदाखेरि पनि धेरै जनताहरू भोकमा अभावमा गरिबतामा पीडामा उनीहरूलाई रोगले भन्दा पनि भोकले चाहिँ मारिरहेको अवस्था छ त्यस कारणले चाहिँ तपाईँले आफूलाई चाहिँ नि अन्यथा सोच्नुपर्ने अवस्था छैन भनेर भन्नुहुन्छ र मलाई पनि अहिले चाहिँ के फिल हुन्छन् कि कहीँ न कहीँ म अब फेरि देशलाई सेवा गर्न सक्छु होला जस्तो लाग्छ त्यसले गर्दाखेरि या पीडा हुन्छ दुःख लाग्छ ती घटनाहरू ती परिदेश परिवेशहरू सिर्जित भएको भए सायद म अर्कै अवस्थामा हुन्थ्यो होला जस्तो लाग्छ तर ती सिर्जित भएर पनि एउटा भनाइ छ नि तपाईँलाई थाहा छ जे हुन्छ राम्रैका लागि हुन्छ भनिन्छ नि त्यस कारणले मलाई के लाग्छ भने सायद यो पनि कुनै राम्रै पक्षको लागि भइरहेको छ होला म एउटा नेपालमा एउटा आन्दोलनबाट स्थापित भएर प्रदेशमा आएर फेरि यहाँको अध्ययन यहाँको सङ्घर्ष यहाँको चाहिँ नि जीवनसँग चाहिँ मैले जुधेर अहिले मैले आफूलाई जुन ठाउँमा चाहिँ उभ्याउन सकेको छु त्यो उभ्याउन सक्दाखेरि मलाई कहिले काहीँ के लाग्छ भने भाइ म पनि प्रदेशमा आएर पनि मैले एउटा केही आफूलाई चाहिँ एउटा भिन्न परिवेशमा चाहिँ नि जिउन सिक्ने सिकेको छु जिउन सक्ने भएको छु त्यो पनि मेरा लागि र मेरो कम्युनिटीको लागि त्यो ठुलो कुरा हो जस्तो लाग्छ पहिला समाजको कुरा हुन्थ्यो वर्गको कुरा हुन्थ्यो अहिले त्योभन्दा माथि उठेर देशको कुरा गर्नुहुन्छ वास्तवमा देश भनेको चाहिँ के रहेछ चा। देश भनेको चाहिँ मैले चाहिँ देश चाहिँ मेरो स्वर्ग हो भन्छु मेरो आमा हो भन्छु होइन मेरो म जहाँ जन्मेँ त्यो मात्र हो त्यो कुरा चाहिँ मलाई मलाई भन्दा पनि अझै मेरो छोराले भन्छ मेरो छोरा, छोरा यहीँ जन्मे एकदिन हामीले सिलसिलामै उसलाई मैले भने त नेपालमा जानुपर्छ नेपालमा म जन्मेको ठाउँ हो मेरो देश हो म नेपाल उसले मलाई के भन्यो भने हो त्यो तेरो देश देश भनेको चाहिँ त जहाँ जन्मिस त्यो जन्मसँग तेरो एउटा आमा र छोराको जुन नाता छ त्यस्तै नाता हो त्यस कारणले त्यो देश त्यो नेपाल त्यो भूमि त्यसमा पनि अझै लगुवाको त्यो भन्ज्याङ डाँडो त्यो मेरो लागि चाहिँ नि यदि कुनै चाहिँ नि तीर्थयात्राको चाहिँ नि एउटा गन्तव्य छ भने त्यो गन्तव्य मेरो हो त्यो देश मेरो आमा हो त्यो देश मेरो प्राण हो होइन यद्यपि मलाई विभिन्न कारणले म त्यहाँभन्दा टाढा छु त्यो त स्वाभाविकै म मा मात्रै होइन अहिले देशका सबै युवाहरू सबै चाहिँ नि समुदायका व्यक्तिहरू देशभन्दा बाहिर छन् त्यो बाहिर हुनुपर्ने उनीहरूलाई रहरले बाहिर गएको होइन सबै देशभन्दा बाहिर छन् र देश त्यही उनीहरूले बाहिर गएकै कारणले देश चलिरहेको अवस्था छ अनि तपाईँको छोराले चाहिँ के भने वास्तवमा यतिमै त टुङ्गिएन बुवा तपाईँ जन्मेको देशलाई तपाईँलाई माया लाग्छ भने म त यहीँ जन्मेको हो मैले यही देशलाई माया गर्नुपर्छ भन्ने तरिकाले प्रस्तुत हुनुभयो अथवा के भयो त्यसपछि कुरा हो हो मेरो छोराको भनाइ त्यही नै थियो उसले उसले के भन्यो भने नेपाल जानुपर्छ तिमी पनि भन्दाखेरि उसले उसको चाहिँ हो म नेपाल त जान्छु किन नेपाल जान्छु भने त्यो मेरो चाहिँ रुट नेपाल हो म नेपाली हुँ म नेपाली अमेरिकामा भए पनि म नेपाली कम्युनिटीको तो मान्छे हो तर देश चाहिँ जसरी तेरो लागि चाहिँ नेपाल तेरो देश हो भने मेरा लागि अमेरिका मेरो देश हो त्यस यसको देश चाहिँ चाहिँ जहाँ जन्म हुन्छ त्यससँग चाहिँ नि एक खालको चाहिँ नि अत्यन्तै आमा छोरा एउटा प्यारेन्ट र सन्ततिको बिचको सम्बन्ध जस्तो हुन्छ त्यो भन्ने कुरा चाहिँ उसले गर्थ्यो ऊ चाहिँ अहिले बल्ल हिजोदेखि नौ नौ वर्षमा लाग्यो र मलाई उसबाट पनि मैले के एउटा एक खालको चाहिँ नि प्रेरणा पाएँ भने वास्तवमा देश भनेको हामीले भन्छौँ नि देश देश भन्छौँ हामी देशभित्र हुँदाखेरि मलाई देशप्रतिको नेपालमा भइरहँदा मलाई आन्दोलनका कुरा सामाजिक कुरा रा राजनीतिक कुरा रूपान्तरणका कुरा होइन हामीले चाहिँ नि सबै कुराहरू चाहिँ हामी गर्थ्यौँ तर देशभित्र हुँदाखेरि एउटा नेपाली टोपी लगाउनुको देशभन्दा बाहिर हुँदाखेरि एउटा ढाका टोपी लगाउँदाखेरिको त्यसको गर्व अथवा दौरा सुरुवात लगाउँदाखेरिको गर्व अथवा धोती धोती टोपी लगाउँदाखेरिको गर्व जुन हुन्थ्यो त्यो चाहिँ नि त्यो चाहिँ नि देशभित्र चाहिँ हामीलाई कहिले पनि फिल भएन र अहिले हामी हरेक ठाउँमा चाहिँ एउटा नेपालीहरूको चाहिँ नि जमघटमा जहाँ हुँदाखेरि पनि अथवा जहाँ जुनसुकै जमघटमा पनि आफ्नोपन आफ्नो राष्ट्रियता आफ्नो देश झल्कने खालको गतिविधिहरू हुँदाखेरि निकै गर्व लाग्छ होइन र देशमा भएका साना कुराले सानाभन्दा साना कुराले पनि हामीलाई पीडित बनाउँछ साँच्चै भन्ने हो भने म आफू मैले आफूलाई चाहिँ जहिले पनि मेरो दिनको सुरुवात नेपाली कुनै ने सु। न कुनै न्युज कुनै न कुनै समाचार देशप्रतिको कुनै न कुनै खबरको अध्ययन र त्यसपछि रातको चाहिँ विश्राम पनि कुनै न कुनै खबर र समाचारबाट चाहिँ विश्राम हुने गर्छ जति यहाँको मैले अपडेट लिन्छु त्योभन्दा धेरै गुणा चाहिँ म देशप्रतिको अपडेट लिने गर्छु त्यसकारणले चाहिँ देश आफ्नो आफ्नो मातृभूमि एउटा चाहिँ नि आमा जन्मदिने आमा जस्तै हो जहाँ हामीले जन्म पायौँ स्वर्ग हो त्यो तपाईँको छोराले मेरो देश अमेरिका हो तपाईँलाई आफ्नो देशको जति माया लाग्छ मलाई पनि यो देशको त्यति नै माया लाग्छ भन्ने दिनमा तपाईँको आङमा घाम लाग्यो लाग्यो आमा अभियसली त्यो मैले भनिहालेँ मेरो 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 म ममा अहिले पनि द्वन्द्व छ मैले भनिहाँ म चाहिँ यसो नगरेको भए म यसो हुन्थ्यौँ होला अथवा यसो नगरेको भए म यसो गर्थेँ होला भन्ने जुन द्वन्द्वको कुरा मैले गरेँ त्यही द्वन्द्वकै एउटा अनुभूति थियो मैले उसको उसले के भन्छ त एउटा राष्ट्रियताको कुरा एउटा देशको कुरा होइन देशसँगको चाहिँ नि मान्छेको जुन चाहिँ नि तपाईँको चाहिँ नि रगतको सम्बन्ध भनिन्छ नि देशप्रतिको जुन, जुन जन्मको सम्बन्ध हुन्छ त्यो कति बलियो हुन्छ भन्ने कुराको एउटा ज्वलन्त प्रमाण चाहिँ नि उसको हो उसले भन्यो म नेपाल त जान्छु होइन तर म नेपाल गए पनि म मे, मेरो जसरी त अमेरिका बसेर नेपालको बारेमा जति उयो गर्छ म पनि नेपाल गएँ भने म अमेरिकाको बारेमा त्यसै गरी मैले मिस गरिरहन्छु होला भन्ने उसको कुरा त्यस कारणले चाहिँ आफू जन्मेको ठाउँ त्यो स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने जुन हाम्रो नेपालमा नेपालीमा ऊ त्यो वास्तवमै सत्य हो त्यो सबैको हकमा लागु हुन्छ र त्यसलाई द्वन्दवादी ढङ्गले बुझ्दाखेरि तपाईँले सरल रूपमै लिनुभयो यहाँ त्यो सबैको हकमा लागु हुन्छ मात्रै के हो भने हामी कसरी त्यसलाई चाहिँ नि प्रयोग गर्ने भने अहिले तपाईँले हेर्नु न प्रत्येक अहिले को, यो कोरोना भाइरसले गर्दाखेरि कम भयो होला तर प्रत्येक दिन देशबाट चाहिँ दुई हजार पच्चिस सय युवाहरू परदेशमा हिँडिराख्नुहुन्छ कि उनीहरूलाई देशको माया थिएन र छैन र छ नि उनीहरूलाई देश छोडेर परदेशमा जाने रहर भएर हिँडे हो र होइन नि तर हिँड्नु बाध्य परिस्थिति छ होइन त्यस चाहिँ मान्छेका असीमित इच्छा भएर होइन यो असीमित इच्छा भएर प्रदेशमा जाने भन्ने केही मान्छे केही व्यक्ति केही समुदाय होला तर तपाईँले चाहिँ नि अधिकांश व्यक्तिहरूलाई हेर्नुभयो भने उनीहरूको इच्छा भनेको चाहिँ नि देशभित्रै केही गर्न पाए हुन्थ्यो भने तर देशभित्र गर्ने वातावरण देशमा बसेर आफ्नो आफ्नो परिवारलाई साँझ बिहानको चाहिँ नि दुई छाक खुवाउन सक्ने पनि परिस्थिति नभनेर त देश जानका लागि तपाईँको चाहिँ त्यो पासपोर्ट बनाउनका लागि रात दिनको चाहिँ भिड हुने गर्छ नि किनभने हामी सबैलाई देशको माया हुँदाहुँदै पनि फेरि व्यक्तिहरूको त आफ्ना आफ्ना जीवनका परिवारका जीवनका अमूल्य चाहिँ नि तपाईँको चाहिँ नि जिम्मेवारीहरू छन् ती जिम्मेवारीका लागि प्रदेशमा जानुपर्ने र प्रदेशमा गएर जोतिनुपर्ने अवस्था त छ नि त फेरि पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ वास्तवमा डिभी सागर विश्वकर्मा नेपालमा हुँदाखेरि जुन खालको एउटा सामाजिक न्यायको आन्दोलनको अग्रपङ्क्तिमा हुनुहुन्थ्यो विदेशमा बसेर पनि कामहरू गरिराखेका छु यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिराखेका छु भनेर भन्नुभयो खास के गर्नु छ अहिले चा म चाहिँ अब एउटा त हामी अरू सबै धेरै धेरैजना साथीहरू मिलेर चाहिँ यो इन्टरनेसनल कमिसन फर दलित राइट्स भन्ने चाहिँ नि एउटा इन्टरनेसनल अर्गनाइजेसन छ जसलाई म आफूले पनि त्यसमा चाहिँ टाइम दिएको छु र त्यो अर्गनाइजेसन मार्फत हामीले नेपालको मात्रै कुरा नगरौँ अहिले ग्लोबल्ली नै विश्वव्यापी रूपमा चाहिँ नि सामाजिक न्याय समानता र विभेदका विरुद्धमा चाहिँ नि होइन अभियान चलाएका छौँ र त्यो अभियानलाई चाहिँ हामीले मैले अघि नै भने एउटा राष्ट्रिय बान्ड्री भन्दा एउटा राष्ट्रिय चाहिँ नि तपाईँको चाहिँ नि संरचनाभन्दा बाहिर गएर विश्वव्यापी अभियानमा चाहिँ जानुपर्ने यो सामाजिक न्यायको मुद्दा जुन हामीले नेपालमा छुवाछुतको अथवा अहिलेको मुद्दाहरू जुन देखिरहेका छौँ अथवा चाहिँ नि विभेदका मुद्दाहरू असमानताका मुद्दाहरू गरिबताका मुद्दाहरू अन्यायका मुद्दाहरू चाहिँ ती राष्ट्रिय बान्ड्रीमा मात्रै सीमित राखेर नहुँदो रहेछ यसलाई अन्तर्राष्ट्रियकरण गरिनु जरुरी छ र अन्त अं, अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने तपाईँको नेपालमा मात्रै होइन अरू विश्वका धेरै देशहरूमा पनि यस्तै खालका चाहिँ विभेदहरू छन् ती विभेदहरूलाई चाहिँ हामीले समेटेर एउटा अन्तर्राष्ट्रिय आन्दोलन चाहिँ चलाउन जरुरी छ होइन त्यो अन्तर्राष्ट्रिय आन्दोलनको एउटा स्वरूप स्वरूप स्वरूपका रूपमा हामीले काम गरिरहेका छौँ हामीले विश्वका सकेसम्म धेरै राष्ट्रहरूमा चाहिँ हामीले आफूले सक्ने खालको चाहिँ नि संरचना मार्फत सेवा सहयोग र त्यहाँको स्थानीय आन्दोलनलाई चाहिँ अभिवृद्धिकरण गर्नमा चाहिँ नि मद्दत गरिरहेका छौँ त्यसका लागि म आफूले आफूलाई चाहिँ नि त्यो एउटा अवसरको रूपमा पनि हेरिरहेको छु जीवनको घडी उल्टो दिशामा घुमाउन मिल्ने हो भने कहाँ पुर्याउनुहुन्थ्यो भेरी गुड क्वेसन त्यस्तो भएको भए म सायद मलाई लाग्छ म चाहिँ छ्यालिस सत्तालिस सालतिरको समयतिर पुर्याउन चाहन्थेँ किनभने त्यहाँदेखि नेपालको एउटा राजनैतिक रूपान्तरणको प्रक्रिया सुरु भयो तर सामाजिक रूपान्तरणको प्रक्रिया सुरु भएन होइन हुन त देशले चाहिँ ठुल्ठुलो आन्दोलनहरू सशक्त आन्दो सशस्त्र आन्दोलन पनि भोग्यो तर ती सबै आन्दोलनले चाहिँ नि जुन चाहिँ सामाजिक क्रान्ति गर्नुपर्थ्यो सामाजिक रूपान्तरण गर्नु पर्थ्यो त्यो रूपान्तरण राजनीतिक रूपान्तरण सँगसँगै जानु पर्थ्यो त्यो रूपान्तरण चाहिँ भएन राजनीतिक रूपान्तरण त अगाडि बढ्यो तर सामाजिक रूपान्तरण छुट्यो त्यो छुट्नुको कारण के छ भने त्यो राजनीतिक रूपमा जसले नेतृत्व गरिरहने वर्ग समुदायहरू थिए ती वर्ग समुदायहरूलाई सामाजिक क्रान्तिको जरुरी नै थिएन चाहे त्यो तपाईँको छ्यालिस सालको आन्दोलनमा भन्नुहोस् चाहे चाहिँ नि <Coughs> बैसठी त्रिसठीको आन्दोलनमा भन्नुहोस् अथवा चाहिँ बिचको नि, नि जनआन्दोलनमै भन्नुहोस् हो जनआन्दोलनको यो के भन्छ जनसङ्घर्षको यो माओवादी आन्दोलनको यो सशक्त आन्दोलनको सशस्त्र आन्दोलनको पिरियडमा भन्नुहोस् त्यो पिरियडमा जति पनि वर्ग समुदायले यो राजनीतिक आन्दोलनको नेतृत्व गरिरहेका थिए उनीहरूले राजनीतिक आन्दोलनलाई मात्रै लिएर गए सामाजिक आन्दोलनलाई बिस्तारै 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 छोड्दै गए सुरुमा उठाए पनि बिस्तारै छोड्दै गए र अहिले तपाईँले नेपालमा अहिले हेर्नुहुन्छ चाहे त अहिले त गर्दा गर्दै तपाईँको चाहिँ नि समावेशिताका कुरा अथवा चाहिँ नि सङ्घीयताका कुरा अथवा चाहिँ नि तपाईँको विभिन्न वर्ग समुदायको चाहिँ नि एउटा समानुपातिक नेतृत्वको कुरा राजनीतिको कुरा र रा चाहिँ यी कुराहरू मानव अधिकारको कुराहरू चाहिँ अहिले हनन भइरहेको अवस्था छ अहिले भर्खरै यो हप्ता मात्रै लाग्छ नेपालको चाहिँ माननीय जस्तो मान्छेले चाहिँ नि एउटा चाहिँ नि सरकारी उसमा चाहिँ नि के गरे सरकारकोले बनाएको नगरपालिकाले बनाएको चाहिँ नि क्रिया गर्ने घरमा चाहिँ बसेर क्रिया पनि गर्न नदिने दलित समुदायको व्यक्तिहरूलाई नदिनका लागि पत्र चाहिँ नि भूमिका खेल्नु यो चाहिँ नि हाम्रो रूपान्तरण चाहिँ उल्टो दशी दिशामा गएको छ देशको चाहिँ नि प्रगति राजनीतिक चाहिँ कस्तो भयो भने एउटा पेसेवर राजनीतिक र रा निश्चित वर्गका मान्छेहरूले मात्रै त्यसको राज्यको स्रोत साधनलाई चाहिँ नि उनीहरूको चाहिँ जेनेरेसन टु जेनेरेसन भनौँ न तपाईँको पुर्खा टु पुर्खा एउटा वर्गदेखि एउटा सन्तति टु दर्शन दर्शनतानसम्म चाहिँ उनीहरूले त्यसलाई चाहिँ राज्यमा चाहिँ नि पकड जमाउने र त्यो स्रोत साधनमा चाहिँ नि ल्याउने जुन रूपान्तरण गरेँ त्यसले गर्दा मलाई के लाग्छ भने यदि मैले चाहिँ यदि उल्टो घुमाउन मिल्ने भए म छ्यालिस साल सत्तालिस सालतिर जान्थेँ र त्यहाँबाट मैले राजनीतिक र रा सामाजिक सङ्घर्षलाई सा चाहिँ सामाजिक रूपान्तरणको आन्दोलनलाई चाहिँ सँगसँगै लिएर जान अभिप्रेरित गर्थेँ जसले गर्दा सबैलाई समानता समावेशिता हुन सक्थ्यो देशका लागि जीवनमा गुमाएका चिजहरू के के छन् जुन कुराहरू साँच्चै सम्झिँदाखेरि अलि मन अमिलो हुन्छ अब आन्दोलनका क्रममा त धेरै कुराहरू छन् तर मलाई मलाई एउटै कुराले चाहिँ मलाई खड्की पनि रहन्छ त्यो कुरा मैले मेरो परिवारहरूसँग मैले मेरो परिवारमा मैले छलफल पनि गर्छु त्यो भनेको मेरो चाहिँ बुवा जुन चाहिँ एकदमै तपाईँको अनएक्सपेक्टेड रूपमा होइन नसोचेको रूपमा अकल्पनीय रूपमा उहाँको जुन देहान्त भयो त्यो चाहिँ मेरो जीवनको लागि चाहिँ कहिले पनि नमेटिने र मलाई त्यसले पछुतो पनि हुन्छ कि सायद मेर, मेरो आ, मेरो त्यति बेला मैले उहाँलाई गर्नुपर्ने सेवामा अथवा त्योको उपचारको उसमा चाहिँ मेरो भूमिका प्रभावकारी भएन कि जसले गर्दा मैले मेरो एउटा अभिभावकीयपन मैले गुमाएँ र त्यसपछि मैले जीवन्त मैले गुमाइ नै हालेँ मलाई त्यो अभिभावकपन भनौँ न एउटा बुवा गइसकेपछि बुवाको ठाउँमा अर्को कुनै एउटा अभिभावकत्व मैले कहिले पनि प्राप्त गर्न सकिनँ त्यसले गर्दाखेरि पनि मलाई अलिकति निराशा पनि बनायो त्यो घटनाले र त्यो सायद मैले अब फर्केर फेरि त्यही ते, त्यस्तै ते एउटा आफ्नो बाउको स्वरूप बाउको त्यो भूमिका मैले अर्को कोही व्यक्तिबाट धेरैबाट खोजियो पनि होला तर त्यो प्राप्त भएन मलाई त्यो त्यसले गर्दाखेरि मैले चाहिँ मलाई यो कुरा चाहिँ जीवनमा जहिले पनि एउटा पीडाको पीडा यसले मलाई बहुत पीडा दिन्छ काठमाडौँमा आन्दोलनको अग्र मोर्चामा सधैँभरि ओकालत गरेर हिँड्ने एउटा पातलो मान्छे डिबी सागर विश्वकर्मा र अहिले अमेरिकाको वासिङटन डिसीमा भौतिक सुखमा आफ्नो काम गरिरहेको डिबी सागर विश्वकर्मा कुन चाहिँ सुखी थियो सुखी त त्यो थियो हेर्नुहोस् म जति बेला काठमाडौँमा एउटा सङ्घर्षको मैदानमा भनौँ अथवा आन्दोलनको मोर्चामा भनौँ अथवा सामाजिक रूपान्तरणको मोर्चामा थियो त्यति बेला त्यो सुखी थियो त्यति बेला म त्यही त्यस कारणले मैले कहिलेकाहीँ का आफ्नो जीवनको चक्रलाई भन्छु सायद त्यति बेलाको डिबी सागर चाहिँ यहाँ अहिलेको अवस्थामा हुनुपर्थ्यो र अहिलेको डिबी सागर चाहिँ नि त्यति बेलाको अवस्थामा हुनुपर्थ्यो मेरो जीवनचक्र अनुसार किनभने म चाहिँ नि बिस बाइस वर्षको पन्ध्र सोह्र वर्षको कलिलो युवा चाहिँ तिस वर्षको तिस एकतिस वर्षसम्मको आफ्नो कलिलो उमेरलाई चाहिँ मैले आन्दोलनमा नहोमेँ र म जब चाहिँ नि अब एउटा गृहस्थी जीवन सुरु गर्नुपर्ने अथवा त्यो गर्नुपर्ने कुरालाई मैले बिर्सेर र अब म चाहिँ अहिले चाहिँ म आफ्नो प्रोफेसन आफ्नो करियर आफ्नो चाहिँ गृहस्थी जीवन आफ्नो छोरा अथवा आफ्नो परिवार आफ्नो फ्यामिलीको बारेमा चाहिँ म अहिले चिन्तन गरेका छु त्यस कारण मेरो जीवनको एउटा चक्र सायद कहीँ न कहीँ त्यो अलिकता अपोजिट भइरहेछ कि म त्यति बेला चाहिँ यो सबै भएर म अहिले चाहिँ नि सबैबाट निस्क तपाईँले देख्नुहुन्छ अहिले पनि नेपालमा सबै आन्दोलनकर्मीहरू गरिरहेका साथीहरू अहिले चाहिँ नि अर्कै खालको जीवनशैलीमा हुनुहुन्छ होइन त्यसले गर्दाखेरि सुखी अथवा म खुसी चाहिँ त्यहाँ थिएँ सुखी के थिएँ मलाई थाहा छैन म खुसी चाहिँ त्यहाँ थिएँ र अहिले चाहिँ मलाई त्यस कारणले अहिले चाहिँ मलाई चाहिँ म हुन तपाईँले भन्नु भौतिक रूपमा एउटा भौतिक स्रोत साधनको रूपमा चाहिँ नि धेरै गुना धेरै गुना चाहिँ नि यहाँ छ म म त्यो एउटा राम धेरै नेपाली धेरै कम नेपालीहरू विदेशमा बसेर यो उचाइमा पुग्न सक्ने ठाउँमा छु म मैले आफूलाई त्यो भन्दाखेरि अन्यथा हुँदैन तर मनमा चाहिँ नि खुसी चाहिँ छैन मन मनमा अहिले पनि केही न केही कुराको अभाव केही के कुरा न के के केही कुरा मैले गर्न सकिनँ कि मैले अझै केही गर्नुपर्छ भन्ने कुराको अभाव चाहिँ मलाई खड्किरहन्छ त्यो कुराले मलाई पोलिरहन्छ हामी कार्यक्रमको अन्तिमतिर छौँ आज डिबी सागर विश्वकर्माका मनभित्रका केही कुराहरू सुन्ने प्रयास गऱ्यौँ वास्तवमा मनको कुरा सुनिदिनु मन हलुङ्गो बनाइदिनु मन हलुङ्गो बनाउनु एउटा फरक प्रक्रिया हो आज हामी त्यही प्रक्रियाको पहिलो अङ्कमा छौँ र हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ अन्तिममा मैले सोध्न बिर्सिएका र तपाईँको मनमा बाँकी रहेका आज सुनाउनै पर्ने केही कुरा छन् भने राखिदिनुहोस् धेरै कुरा त हामी गऱ्यौँ त अब मलाई के लाग्छ भने अब यो अलिकति जीवनसँग रिलेटेड भयो हुनाले हामीले चाहिँ त्यसको लागि त्यस कारणले चाहिँ हाम्रो देशको परिवर्तन सायदको अभाव भएको छ जस्तो लाग्छ मलाई चाहिँ चाहे त्यो राजनीतिक होस् चाहे व्यक्तिको जीवन होस् चाहे चाहे सामाजिक रूपान्तरणको कुरा होस् त्यो रूपान्तरणमा के हुन्छ भने कुनै नेतृत्व कसैले कुनै क्षेत्रमा गरिरहेको छ भने आजीवन त्यो क्षेत्रमा त्यसैले नेतृत्व गर्नुपर्छ भन्ने मानसिकता हाम्रो नेपाली समाजमा छ चाहे त्यो राजनीतिकमा हेर्नुहोस् चाहे सामाजिक रूपान्तरणमा हेर्नुहोस् एक फेर कुनै संस्थाको चाहिँ नि अथवा कुनै सङ्गठनको अथवा कुनै पार्टीको नेतृत्वमा पुग्यो भने जीवन्त बाँध्दासम्म ऊ त्यो पार्टीमा त्यो रहनुपर्छ अथवा त्यो संस्थामा रहनुपर्छ त्यो सङ्गठनमा रहनुपर्छ त्यो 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 त्यसो गरेन भने आन्दोलनको लागि रूपान्तरणको लागि उसले सहयोग गरेन भन्ने खालको चाहिँ आरोपहरू धेरै ठाउँमा धेरै व्यक्तिहरूमा आउने गर्छ कहिले काहीँ मलाई पनि धेरैले भन्ने गर्नुहुन्छ त अब पलायन भइस् कि भनेर कतिपय साथीहरूले अलिकता मायाले अलिक कडा शब्दमा भन्ने गर्नुहुन्छ म के भन्छु भने सायद म त्यही रुटमा बसिरहेको भए त्यही पद ओग डिएनएफकै अध्यक्ष ओगटिरहेको भए अथवा कुनै त्यस्तै खालको अर्को संस्थाको अध्यक्षता अथवा त्यसैको नेतृत्व ओगटिरहेको भए म पछाडि झन् चाहिँ एक्टिभ झन् एनर्जेटिक झन् झन् सशक्त खालको युवाहरू अथवा अरू व्यक्तित्वहरूले जुन चाहिँ त्यसको लागि नेतृत्व गर्ने र आन्दोलनलाई अगाडि लाने अवसर चाहिँ पाउनु भयो त्यो अवसरहरू गुम थियो होला त्यस कारणले मलाई के लाग्छ भने अहिले राजनीतिकमा हेर्नुहोस् राजनीतिकमा चाहिँ युवा पुस्ताहरूको कहीँ कतै सहभागिता हुन सक्दैन अहिले अरू आन्दोलनहरूमा पनि हेर्नुहोस् त्यस कारणले चाहिँ आन्दोलनको रूपान्तरण र जीवनको रूपान्तरण सँगसँगै उस्तै उस्तै प्रक्रिया हो यो चाहिँ एउटा समयमा निश्चित समयमा गएपछि परिवर्तित हुनुपर्छ तर हामीले एउटा कुरा के बिर्सनु हुँदैन भने जस्तो म नेपालभन्दा बाहिर भए पनि म सामाजिक रूपान्तरणको आन्दोलनमा नेपालमा नेपाल जस्तै त्यस्तै प्रकारले हिजो जस्तो तरिकाले झोला बोकेर अथवा चप्पल लगाएर अथवा चाहिँ जुन लेभलमा म हिँड्न सक् हिँडे नहिँडे पनि म त्यो आन्दोलनमा फेरि सँगसँगै छु म अहिले पनि नेपालको हरेक आन्दोलनहरूमा हरेक सामाजिक रूपान्तरणको आन्दोलनमा मेरो आवाज त्यहाँ त्यहाँसँगै मिसिएको छ त्यस कारणले मैले मेरो आवाजलाई मारेको छैन मेरो सामाजिक रूपान्तरणको गतिविधिलाई मैले मारे रोकेको छैन र रूपान्तरण हाम्रो समाज र देश र व्यक्ति विकासको चाहिँ नि एउटा नियमित प्रक्रिया हो र रूपान्तरित हुन सिक्नुपर्छ मैले पनि आफूबाट मैले अहिले चाहिँ आफूलाई एउटा यो पाटोमा चाहिँ निकै गर्वसाथ भन्ने गर्छु कि म पनि सायद रूपान्तरित भएँ र त्यो रूपान्तरित सकारात्मक छ सकारात्मक रूपान्तरण त्यो चाहे जुनसुकै परिस्थितिले भए पनि भएको होस् त्यो रूपान्तरणले चाहिँ नि धेरै कुराको निकास दिने गर्छ र त्यो निकासले सकारात्मक चाहिँ नि परिणाम ल्याउँछ भन्ने मलाई लाग्छ म यही कुरा तपाईँ मार्फत र तपाईँको यो कार्यक्रम मार्फत सबै श्रोताहरूमा चाहिँ अनुरोध गर्न चाहन्छु कि रूपान्तरित हुनु राम्रो पक्ष हो हुन्छ आज यो विशेष कुराकानीका लागि समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र सामाजिक न्यायको आन्दोलनमा जुन तरिकाले फरक ढङ्गले यहाँहरू लागिरहनु भएको छ यहाँको नेतृत्वमा संस्था लागिरहेको छ हाम्रो तर्फबाट शुभकामना छ धन्यवाद बुद्धिजी यहाँले पनि यो अवसर दिनुभयो धेरै कुराहरू धेरै पछि कतिपय नसोचेका कुराहरू सेयर गर्ने यो मौकाका लागि तपाईँ र तपाईँको यो रेडियो हिमालय परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु शुभ दिन रहोस् हवस् धन्यवाद नमस्ते यतिखेर हाम्रो प्रसारणमा वासिङटन डिसीबाट डिभी सागर विश्वकर्मा प्रत्यक्ष रूपमा आएर आफ्ना जीवनका केही अनुभवहरू सुनाइदिनु भयो र वास्तवमा डिबी सागर विश्वकर्मालाई आज हामीले उहाँका केही पुराना दिनहरूको सम्झना गर्न र त्यसबाट त्यसलाई जीव अहिलेको जीवनसँग जोडेर जीवन के रहेछ भन्ने कुराहरू बुझ्नका निम्ति डाकेका थियौँ यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हाम्रो प्रसारण कस्तो हुँदैछ इमेल लेख्नु होला त्यसको लागि हामीलाई इमेल लेख्ने ठेगाना रहेको छ रेडियो हिमालय फोर्टिन एट द रेट जिमेल डट कम र फेरि पनि अन्तिममा भन्छौँ सबै मान्छेबाट सधैँभरि निरन्तर रूपमा त्यही कुराको अपेक्षा गर्न सकिँदैन त्यसले गर्दा समयअनुसार उसमा आएका परिवर्तनहरूलाई पनि र हामीले आत्मसाथ पर्छ डिबी सागरको विगतको नेपालको आन्दोलनमा उहाँले दिनुभएको योगदानको सम्मान गरौँ र अहिले पनि उहाँलाई सम्झ्यौँ यही अनुरोध गर्दै अहिलेलाई लौ सु न म भन्छु मेरो राम कहानी बोलको गीत प्रसारण गर्दै म बुद्धि विश्वकर्मा पनि बिदा भएँ हस्त नमस्ते

थे थे दिन छ अघि बढे दा ति मलाई खुख छ मरोए कोस दो कि मेरो जवानी त्यो एकै दिनको घाम सयौँ दिनको पानी ल म भन्छु